यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म राजेन्द्र, आज मेरो साथमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटका सचिव प्रतीक्षा तामाङज्यू हुनुहुन्छ। उहाँसँग म आज मङ्गोल नेसनल अर्गनाइजेसन र नेपालमा रहेर 80% मूलवासी मङ्गोलहरूको निमित्त उहाँहरूको सङ्गठनले कसरी लडिराखेको छ भन्ने कुरा म उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर, म एकदम ठिकठाकै छु भन्नुहोस्। यहाँको राजनीतिक यात्रा कसरी अगाडि बढिराखेको छ? मेरो राजनीतिक यात्रा म तपाईँले अघि नै भनिहाल्नुभयो, म जिल्ला सभा नुवाकोटको सचिव हो र नुवाकोटमा भइरहेको विभिन्न मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न राजनीतिक क्रियाकलापहरूमा सहभागी भएर सक्रिय रूपमा नै अगाडि बढिरहेको छु भन्नुपर्छ। युवा अवस्थामै राजनीतिमा लाग्नु भएको छ, किन यति चाँडै राजनीतिप्रति यहाँ आबद्ध रहनुभयो? नेपालमा रहेको अदृश्य रूपमा जुन वर्णभेदी नीति छ त्यसलाई चाहिँ जुन मैले मङ्गोल नेसनल अर्गनाइजेसनको जुन डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको मङ्गोल दर्शन बुझेँ, त्यो बुझिसकेपछि म मङ्गोल नेसनल अर्गनाइजेसनमा नलागिकन बस्नै सकेन, त्यही भएर म यता लागेँ। एउटा सामान्य मान्छेले मङ्गोल भनेको के हो भनेर कसरी बुझ्न सक्ने? एउटा सामान्य मान्छेले मङ्गोल भनेको चाहिँ जुन नेपालमा चाहिँ भनिन्छ बाहुन छेत्री बाहेक अरू सबै कथित जात जाति भनिन्छ नि, बाहुन छेत्री बाहेक सबै समुदायका नाग थेप्ची आँखा चिम्सो सम्पूर्ण मान्छेहरूले चाहिँ मङ्गोल भनेर बुझिन्छ। अहिले नेपाली राजनीतिमा एउटा खालको जुन एउटा खालको परिघटनाहरू भइराखेको छ, त्यसमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा जातीय युद्ध भड्काउन लाग्यो भन्ने खालको आरोपहरू पनि तपाईँहरू लाग्ने गर्छ नि, यो चाहिँ के हो? यस्तो आरोपहरू बेला बेलामा लागिरहेको छ। यस्तो आरोपहरू चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ सुरुवाती क्रमदेखि नै चरणदेखि नै लाग्दै आएको हो, तर अहिलेसम्म पनि लाग्नलाई चाहिँ अब आरोपहरू चाहिँ लागिरहेको छ, तर वास्तवमा अब उनीहरूले चाहिँ प्रमाणसहित जुटाएर जुन त्यो आरोपहरू चाहिँ लगाउन सकेको छैन। जस्तै अब उनीहरूले लगाएको आरोपहरू चाहिँ प्रमाणविहीन छन्, तुकविहीन छन्। अब कसैले त्यो आरोप लगाउनु नै छ भने अब त्यो चाहिँ प्रमाणसहित लिएर आउनुहोस् भन्न चाहन्छु म चाहिँ। अहिलेको अवस्थामा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटले आफ्नो गतिविधिहरू कसरी अगाडि बढाइराखेको छ? हजुर, मङ्गोल नेसनल अर्गनाइजेसनले विभिन्न गतिविधिहरू गर्दैछ। अब जिल्ला सभाका नियमित बैठकहरूदेखि लिएर गएर जिल्लाको नुवाकोट जिल्लामा जम्मा 10 गाउँपालिका 2 नगरपालिका छ, त्यसमा चाहिँ अब हामीले बिस्तारै सबै क्रममा चाहिँ सबै ठाउँतिर चाहिँ जाँदैछौँ र विभिन्न हाम्रो 7 गाउँपालिकामा चाहिँ अब त्यो वडा सभाहरू गठन भइसकेको छ। त्यसै गरी अब नुवाकोटमा चाहिँ नुवाकोटको हकमा कुरा गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सक्रिय रूपमा रफ्तारकै क्रममा चाहिँ अगाडि बढिरहेको छ। जस्तै अब अस्ति भर्खरै हामीले 8 अप्रिलको दिन प्रथम खुल्ला सभा पनि सम्पन्न पार्यो। अब लगभग लगभग हाम्रो 600-800 मूलवासी मङ्गोलहरूको उपस्थितिमा राम्रैसँग सम्पन्न गर्यो त्यो कार्यक्रम पनि। अब त्यसको पनि राम्रो प्रभाव परिरहेको छ र नुवाकोटका अधिकांश मूलवासी मङ्गोलहरूले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको विधि अब जुन भिजनहरू चाहिँ बुझिरहेको छ एकदमै राम्रो भइरहेको छ। हजुर, अहिलेको अवस्थामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनप्रति चाहिँ युवाहरूको एउटा हेर्ने दृष्टिकोण चाहिँ कस्तो रहेको पाउनुभयो? अब मङ्गोल समुदायको युवाहरूले चाहिँ अहिलेसम्म पनि अब राजनीति गर्नुपर्छ भन्ने कुरा चाहिँ अब चेतना भरिसकेको छैन, तर बिस्तारै बिस्तारै अब राजनीतिक चेतना चाहिँ आउनुपर्ने रहेछ, जुन पोलिटिकल कन्सियस चाहिँ आवश्यकता रहेछ भन्ने चाहिँ अब धेरैमा प्रभाव परेको छ जस्तो लाग्छ। नुवाकोटको हकमा चाहिँ फेरि विशेष गरी अब धेरै जस्तो चाहिँ युवाहरू मात्रै छ, हाम्रो थ्रुबाट पनि अब हामी जुन साथी सर्कलको थ्रुहरूबाट पनि अब साथीहरूलाई पनि राम्रो इफेक्ट परिरहेको छ। जस्तै अब हामीमा चाहिँ जुन डाक्टर गोपाल गुरुङले भन्नुभएको छ नि, पोलिटिकल पावर इज द मास्टर की अफ अल लक्स भनिन्छ नि, अब त्यही भने अनुसार नै अब त्यो भनाइबाट पनि धेरै कुराहरू बुझिँदो रहेछ र अब युवाहरूले चाहिँ सकारात्मक रूपमा लिएको रहेछ। ओ, अब चाहिँ हामीमा जुन अब केही नै नभए पनि अब झन्डा नै बोकेर नहिँडे पनि अब राजनीतिक चेतना चाहिँ आउनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ बुझिरहनु भएको छ, बुझ्दैछ भनौँ न। तपाईँ एउटा जागरुक युवा अवस्थामा नै राजनीतिमा लाग्नु भएको छ, एउटा युवाको आँखाबाट राजनीतिलाई हेर्दा राजनीति के हो जस्तो लाग्छ? हजुर, म पनि युग पुरुष आमा डाक्टर गोपाल गुरुङज्यूकै अनुयायी, अब उहाँकै दर्शनको पछाडि लागेको मान्छे, उहाँले भन्नुभएको छ पोलिटिकल पावर इज द मास्टर की अफ अल लक्स भनेर, मलाई पनि त्यस्तै नै लाग्छ। अब यो देशको विकास हुनको लागि चाहिँ राजनीतिक कन्सियस चाहिँ हुनुपर्दो रहेछ। अब यो देशको नीति नियम संविधान सबै कुराहरू बनाउने भनेको नै राजनीतिज्ञहरूले बनाउने रहेछ। अब त्यसमा चाहिँ नेपालको अब जुन छ नि मेजोरिटी बहुसङ्ख्यक मान्छेहरू नै अब त्यो राजनीतिमा संलग्न नै छैन भने अब हामी बहुसङ्ख्यकको लागि चाहिँ उनीहरूले न्याय कानुन त बनाउनै नसक्ने रहेछ। त्यही भएर अब यो देशको विकास हुनको लागि पनि अब विभिन्न कुराहरूको लागि चाहिँ अब राजनीतिक चेतना चाहिँ आउनुपर्ने रहेछ। अब मलाई पनि त्यही नै लाग्छ, अब राजनीतिक चेतना भनेको चाहिँ
आउनु पर्ने रहेछ यो अब राजनीतिक भन्छ नि जुन राजनीतिक चेतना चाहिँ आउनु पर्ने रहेछ यो पोलिटिकल पावर इज द मास्टर की अफ अल लक्स के अब यसले चाहिँ सबै कुराको लाई ह्यान्डल गर्ने रहेछ राजनीतिक शक्ति भनेको चाहिँ यो देशकै सबैभन्दा ठूलो र सर्वशक्तिमान शक्ति रहेछ जस्तो लाग्छ मलाई अब नेपालका 80% मूलवासी मंगोलहरू चाहिँ मंगोल नेशनल अर्गनाइजेसनको राजनीति जुन छातामुनि चाहिँ अब किन आउनु पर्छ जस्तो लाग्छ तपाईलाई अब नेपालमा जति पनि रहेको छ नि मैले अघि सुरुमा पनि भने नेपालमा चाहिँ अदृश्य रूपमा जुन वर्णभेदी जुन रेसियल डिस्क्रिमिनेसन छ यसको अन्त्य गर्नको लागि जुन प्राकृतिक रूपमा जसरी मान्छेहरू चाहिँ अब 9 महिना गर्भभित्र रहेर जुन अब एउटै किसिमले जन्मिन्छ तर यो धरतीमा अर्थात् पृथ्वीमा आइसके पछाडि चाहिँ अब उसलाई दलित भनेर आदिवासी भनेर अब त्यो लोयर क्लास अप्पर क्लास भनेर विभिन्न यो जात जातिको नाममा कास्टिजमको नाममा चाहिँ विभेद गरिरहेको छ नि अब त्यसको अन्त्य गर्नकै लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ आबद्ध भएर अब सक्रिय हुनुपर्छ राजनीतिक चेतना चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई मित्रहरू आज मेरो साथमा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटका सचिव प्रतिष तामाङजी हुनुहुन्छ उहाँसँग चाहिँ नेपाली राजनीतिको विषयमा मैले घनीभूत रूपमा कुराकानी गरिराखेको छु म फेरि पनि प्रतिषाजीलाई स्वागत गर्न चाहन्छु अब तपाईँहरू अहिले चाहिँ आफ्नो गतिविधिहरूलाई अगाडि बढाउँदै गर्दा अहिले अब नेपालमा एउटा खालको जुन चाडपर्व भनेर दसैँलाई मान्दै आउने एउटा पछि छ भने अर्को चाहिँ अब तपाईँहरूले चाहिँ अब बहिष्कार भनेर दसैँ बहिष्कार भनेर आफ्नो गतिविधिहरू अगाडि बढाइराख्नु भएको छ यसलाई हेर्दा चाहिँ मान्छेहरूले चाहिँ दसैँको चाहिँ विरोध गरे मंगोल नेसनल अर्गनाइजेसनले भन्ने पनि एउटा खालको धारणाहरू राखेका हुन्छन् यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ हजुर अब यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने नेपालमा जति पनि राजनीतिक सङ्घ सङ्गठनहरू जति पनि राजनीतिक दलहरू छ म चाहिँ यो ठुकुवा गरेर भन्न सक्छु कि मंगोल नेसनल अर्गनाइजेसन मात्र यस्तो संगठन हो जसले दुधलाई दुध पानीलाई पानी कालोलाई कालो सेतोलाई सेतो र चोरलाई चोर र सज्जनलाई सज्जन भन्न सकिन्छ र दसैँ भनेको चाहिँ हामी मूलवासी मंगोलहरूको निमित्त चाहिँ कालो दिन हो दुर्दिन हो त्यही भएर हामी चाहिँ यो चाहिँ हाम्रो शोकको दिन हो यो चाहिँ हामी कुनै खुसियाली र रमाइलो गर्ने दिन होइन त्यसैले हामी चाहिँ यसको चाहिँ शोक मनाउँछौँ बहिष्कार गर्छौँ बहिष्कारमा चाहिँ हामी कालो टिका लगाएर अब जसरी अब उनीहरूले हिन्दूहरूले चाहिँ रातो टिका लगाएर उनीहरूले विजयको प्रतीक स्वरूप रातो टिका लगाउँछौँ भने हामी चाहिँ कालो टिका लगाएर बहिष्कार गर्छौँ यो चाहिँ किन विरोध गर्दै हुनुहुन्छ तपाईँहरूले हजुर यो चाहिँ अब जसरी अब त्यो मैले तपाईँले प्रस्ट्याउनै पर्छ जसरी गोर्खाको लिखलिख कोडमा अब उनीहरूले मंगोलहरूको घले राजा छ नि उनीहरूले अब द्रव्यशाह गणेश पाण्डे र नारायण आर्याल तिनीहरूको जुन संयुक्त षड्यन्त्रबाट चाहिँ उनीहरूले घले राजाको टाउको ठुङ्ग्याएको खुसियालीमा नै उनीहरूले चाहिँ त्यही दिनबाट नै उनीहरूले चाहिँ जुन दसैँ विजय दशमी भनेर मनाउने चलन आएको हो र अब उनीहरूले जुन अब गोर्खाको लिखलिख कोडबाट नै अब हामीले सुन्नमा आइरहेको छ नि त नि हामीलाई प्रष्ट थाहा छ फुलपाती भित्र्याउने भनेर त्यहीबाट नै लिएर आउँछ नि त यहीबाट नै प्रष्ट हुन्छ कि अब दसैँ भनेको चाहिँ उनीहरूले जुन मंगोलहरूलाई अन्त्य गरेको दिनबाट नै त्यो खुसियालीमा नै मनाएको रहेछ भन्ने कुरा चाहिँ यहीबाट स्पष्ट हुन्छ त्यही भएर चाहिँ हामी यसको बहिष्कार गर्छौँ यो चाहिँ हाम्रो निमित्त शोकको दिन नै हो तपाईँहरूले विरोध चाहिँ शान्तिपूर्ण ढङ्गबाट पनि गर्दै हुनुहुन्छ होइन हजुर मंगोल नेसनल अर्गनाइजेसनको अहिलेसम्मकै क्रान्ति भनेको चाहिँ वैचारिक क्रान्ति जुन वैचारिक क्रान्ति चाहिँ शक्तिशाली मस्तिष्क र कलमको निभहरूले मात्र सम्भव छ हामी चाहिँ यो वैचारिक क्रान्तिमा छौँ र हामी चाहिँ अब शान्तिपूर्ण ऱ्याली गर्छौँ कालो टिका लगाउँछौँ शोक मान्छौँ तपाईँहरूले पहिलादेखि नै एउटा खालको जुन एउटा इतिहासलाई कोटाएर रगतले लेखेको इतिहासलाई मेटाउनको निमित्त चाहिँ तपाईँहरू एउटा शान्तिपूर्ण ढङ्गबाट चाहिँ अगाडि बढ्ने जुन कुराहरू तपाईँहरूले राखिरहनु भएको छ यस बिचमा चाहिँ अब तपाईँहरूले गर्ने कस्तो खालको गतिविधिहरू चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ यसको मतलब अब हामीले अब त्यो रगतको जुन अब वैचारिक क्रान्तिहरूलाई अगाडि बढाउन चाहिँ हामी मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अब विभिन्न प्रशिक्षणहरू गरेर भेला छलफलहरू गरेर हामी चाहिँ अब विभिन्न युवा शक्ति लिएर गएर विभिन्न उमेर समूहका व्यक्तिहरूलाई ती मंगोल नेसनल अर्गनाइजेसनको वास्तविक कुराहरू चाहिँ खुलाउँदै जान्छौँ अब हामी बहस गर्छौँ छलफल गर्छौँ मिटिङ सभाहरू गर्छौँ त्यही गरी अब त्यो हामी विभिन्न अस्ति हामीले खुल्ला सभाहरू गर्छौँ अधिवेशनहरू गर्छौँ त्यो हाम्रो चाहिँ विभिन्न खुल्ला सभाहरू हुन्छ जुन चाहिँ अब सबैलाई सकारात्मक सन्देश जाने गरी जुन चाहिँ शान्तिपूर्ण तरिकाबाट नै हुन्छ अब हामी ऱ्यालीहरू नाराहरू गर्दा पनि अब हामी इन्फर्म गरेर अब जुन कानुनलाई टेकेर नै त्यो मानेर नै अगाडि बढ्छौँ जुन चाहिँ शान्तिपूर्ण सङ्घ हुन्छ हामी चाहिँ त्यस्तो हतहतियार लिएर त्यो जुन सशस्त्र युद्धहरू चाहिँ हामी गर्दैन हामी चाहिँ मंगोल नेसनल अर्गनाइजेसन क्रान्ति चाहिँ जुन मैले अघि नै भने जस्तै अब मस्तिष्क र कलमको क्रान्ति नै हो अबको दिनहरूमा चाहिँ अब तपाईँहरू अगाडि बढ्दै गर्दाखेरि विभिन्न खालको सङ्घर्षहरू गरिराख्नु भएको छ होइन अब यसलाई चाहिँ अब अहिले दसैँको कुरा गर्ने हो भने फेरि तपाईँहरूले दसैँको चाहिँ विरोध गरिराख्नु भएको छ फेरि तिहारलाई चाहिँ फेरि तपाईँहरूले अलिकति भव्यता रूपमा मनाउनु हुन्छ यस बिचमा नै फेरि दसैँलाई चाहिँ मान्ने फेरि तिहारलाई चाहिँ
होइन अब एउटा खालको आफ्नो पर्वको रूपमा मान्ने दसैँलाई चाहिँ विरोध गर्ने खालको एउटा डिबेट जस्तो नि देखियो नि. हजुर हजुर, यसमा चाहिँ अब हरेक कुराको कारण हुन्छ नि त. मैले अघि नै भनिसके दसैँ भनेको चाहिँ हाम्रो मंगोलहरूको चाहिँ अब दुःखको दिन, शोकको दिन हो. अब तिहार चाहिँ कसरी सुरु भयो भन्ने कुराहरू पनि स्पष्ट हुन्छ. वास्तवमा तिहार भनेको चाहिँ बलिहाङ राजा ले सुरुवात गरेको रहेछ. बलिहाङ राजा चाहिँ मंगोल राजा रहे थियो. अब उहाँ चाहिँ एकदमै दयालु, धर्मात्मी, सबै प्रजाहरूको न्यायप्रेमी व्यक्तित्व हुनुहुन्थ्यो. अब उहाँ बिरामी भइसके पश्चात अब उहाँकै नीति निर्देशन अनुसार अब उहाँको अब जनताहरूलाई, प्रजाहरूलाई चाहिँ अब उहाँ एकदम बिरामी भइसके पछाडि चाहिँ अब बलिहाङ राजाले मेरो अब चाहिँ म बिरामी भएको छु, मेरो जनताहरू चाहिँ म मरिसके पछाडि पनि अब खुसी भएर बस्नु भनेर अब जुन सन्देशहरू पठाएको रहेछ, अन्तत गत अब उहाँहरूले चाहिँ अब बलिहाङ राजालाई बचाउनको लागि चाहिँ अब त्यो चेलीहरूले त्यो झिलिमिली बत्तीहरू बालेर अब फुलमालाहरू लगायो भने चाहिँ अब म केही समय बाँच्न सक्छु कि, अब म धेरै बाँच्न सक्छु कि भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ. अब त्यो हामीले तिहारमा जयमङ्गल अब त्यो कथित देउसी भैलो खेल्ने पनि अब उनीहरूले चाहिँ अब हिन्दूहरूले चाहिँ अब उनीहरूको बनाउनको लागि चाहिँ यो अब तिहार भनेको रहेछ. अब त्यो वास्तविक कुराहरू चाहिँ अब निहाल्नुपर्छ, यतिखेर चाहिँ हामीले केलाउनुपर्छ र अध्ययन अनुसन्धान गरेर अगाडि बढ्नुपर्छ. जस्तै अब उनीहरूले तिहार भन्यो, त्यसै गरी अब देउसुरे देउसुरे भन्छ नि त, भैलिनी भन्छ, त्यो चाहिँ अब बलिहाङ राजा चाहिँ मङ्गोल मगर राजा रहेछ भन्ने कुराहरू पनि अब प्रष्ट हामीलाई थाहा भइसकेको छ. अब चाहिँ अब हामीले चाहिँ यो बलिहाङ चाड भन्छौँ तिहार भन्दा पनि, तिहारमा बलिहाङ चाडमा चाहिँ अब हामीहरू चाहिँ अब जयमङ्गल खेल्छौँ. हामी अब सम्पूर्ण चेली माइती भन्छ नि हाम्रो मङ्गोलहरूको सम्बन्ध जुन हामीलाई आफ्नोपनबाट छुट्याइदिइसकेको अवस्था छ नि, त्यो अवस्थाहरूलाई चाहिँ अब हामी जोड्न चाहन्छौँ. त्यो हाम्रो छुटिएको तुटिएको साइनोहरू नाताहरू चाहिँ गाँच्न चाहन्छौँ र हाम्रो सम्बन्धहरूलाई चाहिँ प्रगाढ र सुमधुर बनाउँदै अगाडि बढाउन चाहन्छौँ. त्यही भएर अब बलिहाङ पर्व चाहिँ हाम्रो हो. जसले जे भने पनि हामी चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनसँग चाहिँ अब प्रमाणसहितको कुरा, मङ्गोल नेसनल अर्गनाइजेसनले जहिले पनि विज्ञान सम्बद्ध कुरा गर्छ. जुन कि हामीसँग अब अहिलेको युग भनेको त साइन्स एन्ड टेक्नोलोजीको युग हो नि त नि, अब प्रमाणसहितको कुराहरू गर्छन् कि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ. अब त्यही भएर अब बलिहाङ पर्व चाहिँ हाम्रै हो. अब तपाईँहरूलाई विश्वास लागेन भने अब हिजोको हाम्रो इतिहासहरूलाई राम्ररी निहालेर हेर्नुहोस्, अध्ययन अनुसन्धान गर्नुहोस् र मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको माग मुद्दाहरू चाहिँ हाम्रो हो कि होइन जस्तो अब तपाईँहरूले पनि निहाल्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ. अब त ग्लोबलाइजेसन भइसकेको छ, अब हामीले विभिन्न कुराहरू चाहिँ चारैतिरबाट अब पाउन सकिन्छ. यही नै भन्न चाहन्छु म चाहिँ. अब बलिहाङ पर्व अर्थात् तिहार चाहिँ हामी मङ्गोलहरूको हो, यो चाहिँ हाम्रो हामी सबैजनाको पर्व हो भन्न चाहन्छु. अहिले सामाजिक सञ्जालहरूमा चाहिँ तपाईँहरू जस्तै मङ्गोल अनुहारकै गरेका केही मान्छेहरूले चाहिँ तपाईँहरूको नै विरोध गरिराखेको पनि देख्न सकिन्छ. यसलाई चाहिँ तपाईँहरूले विरोधको रूपमा लिनुहुन्छ कि यो चाहिँ अल्पज्ञानको रूपमा चाहिँ लिनुहुन्छ उहाँहरूको? हजुर, म चाहिँ अब यसमा अल्पज्ञान नै भन्न चाहन्छु. किनभने अब बौद्धिक मान्छे हो, अब त्यो सम्बन्धित विषय थाहा भएको मान्छेले त त्यत्तिकै बोल्दैनन्. अब सामाजिक सञ्जाललाई चाहिँ अब दुरुपयोग गरिरहेको अवस्था छ यतिखेर चाहिँ. अब जसरी अब मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा डाक्टर गोपाल गुरुङलाई नै चिनेको छैन, तैपनि अब डाक्टर गोपाल गुरुङको दर्शनमाथि प्रश्न गर्ने, डाक्टर गोपाल गुरुङको बारेमा अब अन्य अब चाहिने भन्दा बढी त्यो अनावश्यक कुराहरू भन्दै हिँडिरहेको छ नि. त्यो चाहिँ अब अल्पसङ्ख्यक अब उनीहरूको ज्ञानै नभएर, थाहा नै नभएर विचाराहरू अब आफ्नो कुराहरू चाहिँ राख्न खोजिरहेको छ. तर म चाहिँ उनी त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्न चाहन्छु भने, यदि तपाईँहरू कुनै पनि विषयमा बोल्न चाहन्छौँ भने त्यसको बारेमा चाहिँ पर्याप्त मात्रामा अध्ययन अनुसन्धान गर्नुहोस् र तपाईँ आफूले बोलेको कुरा चाहिँ स्पष्ट भएर, प्रष्ट भएर मात्र बोल्ने चेष्टा गर्नुहोस् भन्न चाहन्छु. अब त्यो मलाई यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा विभिन्न प्रष्ट तर्कहरू दिइरहेको छ, अनावश्यक तर्कहरू गरिरहेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई त्यत्तिकै अनावश्यक आरोपहरू लगाइरहेको छ नि. अब त्यसले चाहिँ अब तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा पहिला बुझ्नुहोस्, अब तपाईँहरूलाई जुन छ नि जुन घरभित्र के छ भन्ने कुरा थाहा पाउनको लागि ढोकामा बाट हेरेर मात्र हुँदैन, त्यो घरभित्र नै गएर निहाल्नुपर्छ. अब तपाईँहरू पनि मङ्गोल नेसनल अर्गनाइजेसनभित्र छिर्ने कोसिस गर्नुहोस् र यसको विधि भिजन, यसले चाहिँ कसको कल्याण गर्ने रहेछ सबै कुराहरू बुझ्नुहोस् र तपाईँहरूले थाहा पाउनुहुनेछ. मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ नेपालमा रहेका सम्पूर्ण नेपालीहरूको जुन हुन्छ नि, सबै सम्पूर्ण नेपालीहरूलाई चाहिँ समान अधिकार दिलाउन चाहन्छन्. सम्पूर्ण नेपालीहरूमा चाहिँ जुन स्वतन्त्र र भातृत्व चाहिँ कायम गर्न चाहन्छन्. यो कुराहरू चाहिँ अब तपाईँहरूले प्रष्ट हुनुपर्छ, बुझ्नुपर्छ भन्न चाहन्छु. तपाईँहरूले अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको छातामुनि रहेर राजनीति गर्दै गर्दा विश्व राजनीति र नेपालको राजनीतिलाई राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? विश्व राजनीति अब विश्वमा चाहिँ अब त्यो अब
नेपाल संसारको इतिहासमा यो अब कास्टिजम जुन अब जात जातिको हिसाबमा अगाडि बढिरहेको चाहिँ नेपाल र इन्डियामा मात्रै छ तर संसारमा कुनै पनि अब यस्तो कास्टिजमको उसबाट अगाडि बढिरहेको छैन जुन कास्ट भनेर हामीलाई त्यो डिबेट त्यो डिवाइड गरिरहेको छ त्यो चाहिँ अब हाम्रो निमित्त एकदमै नराम्रो छ विश्वमा चाहिँ अब त्यो स्वतन्त्र रूपमा पूर्ण प्रतिस्पर्धा एकदम स्वस्थ प्रतिस्पर्धा हुन्छ भने हाम्रो नेपालमा चाहिँ अब 20% अल्पसंख्यक बाहुन क्षेत्रीहरू आर्यहरूले चाहिँ हामीलाई दमन गरिरहेको अवस्था छ जुन अब उनीहरू 1495 नेपाल छिरेको हो नेपाल आएको हो भन्ने कुराहरू पनि हामीसँग पर्याप्त मात्रामा प्रमाणहरू छ र हामी चाहिँ खुल्याएर प्रश्नसँग भन्न सक्छौँ कि नेपालमा चाहिँ अब हिजोको दिनमा 1495 मात्र जुन जनै र धोती मात्र लगाएर हाम्रो नेपालमा प्रवेश गरेको जुन 20% अल्पसंख्यक बाहुन हिन्दूवादी बाहुन क्षेत्रीहरूले चाहिँ दमन गरिरहेको छ अब जुन चाहिँ विश्वको राजनीतिमा चाहिँ रहेको छैन के अब यो रहेको छैन अब नेपालमा चाहिँ यस्तो भइरहेको छ अब त्यसलाई चाहिँ अब हाम्रो पनि विश्वको जस्तै स्वस्थ प्रतिस्पर्धाको राजनीति हुनको लागि जुन हुनको लागि चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको विधि विधानलाई टेकेर अगाडि बढ्न चाहिँ एकदमै आवश्यकता छ जस्तो लाग्छ अब अस्तित्वको लडाइँ लड्नको निमित्त भावी आउने सम्पूर्ण पुस्ताहरूलाई चाहिँ तपाईँको एउटा आह्वान चाहिँ कस्तो रहेको छ हजुर मेरो आह्वान चाहिँ अस्तित्वको निमित्त लड्नको लागि चाहिँ के छ भने जति पनि अब नेपालमा रहेका सम्पूर्ण नेपालीहरूलाई नै भन्न चाहन्छु इभन बाहुन क्षेत्रीहरूलाई जुन 20% अल्पसंख्यक हिन्दूवादी बाहुन क्षेत्रीहरूलाई पनि आह्वान गर्न चाहन्छु मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ भनेको चाहिँ कुनै पनि जातिवादको कुनै पनि धर्मको लडाइँ होइन मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ भनेको चाहिँ मानवीय अस्तित्वको लडाइँ हो जुन नेपालमा रहेको 80% अहिन्दू मूलवासी मङ्गोलहरूको चाहिँ अस्तित्व नै देशको मूल कानुन संविधानमा लेखिएको छैन अरे यार हामीलाई त दलित भनेर जनजाति भनेर अब विभिन्न अब त्यो आदिवासी भनेर हिजोको दिनमा मतवाली भुस्टिङले के भनेर लेखिन्थ्यो भनिन्थ्यो नि त अब त्यो हामीलाई त हाम्रो अस्तित्व त मङ्गोल रहेछ तर हामीलाई त मङ्गोल भनेर कतै पनि भन्नै दिएको छैन अब त्यो अस्तित्व चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ क्या जस्तै अब अस्तित्व भनेको चाहिँ कुनै रुखको चाहिँ जरा रहेछ अब त्यो जरा बिनाको मान्छे जरा बिनाको रुख चाहिँ हामीलाई यतिखेर बनाइरहेको अवस्था छ त्यही भएर हामी चाहिँ त्यो जरासहितको रुख बनाउनको लागि चाहिँ जुन अस्तित्वको लडाइँहरू चाहिँ एकदमै आवश्यकता छ यो चाहिँ सबैले बुझ्नको लागि चाहिँ आवश्यकता छ यसले चाहिँ सबै मानवको कल्याण गर्छ यसले चाहिँ सबैलाई समान भएको प्रत्याभूति चाहिँ दिलाउँछ प्रत्याभूति दिलाउँछ नेपालमा अहिले जुन जातीय पहिचानको विषयमा कुराकानीहरू गर्दै एउटा झ्याली पिड्दै हिँडिरहेका एउटा खालको जमात छ त्यो जमातलाई चाहिँ तपाईँको संगठनको तर्फबाट चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो जति पनि जातीय मुद्दाहरू लिएर अगाडि बढेको अब साथीहरू छन् अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब नेपालमा चाहिँ यो जात जाति भनेर चाहिँ अब दरबारबाट भन्न सुरु गरेको जुन हामीले चाहिँ डिभाइड गरेको छ अब जात जाति चाहिँ कसले कहाँबाट र कसको के भन्छ नि अब त्यो कसको अधिकारको लागि कसको महत्त्वपूर्ण दिनको लागि कसलाई चाहिँ माथि पुर्याउनको लागि यो जात जाति भन्न थालिएको हो यो कुराहरू चाहिँ हामी प्रष्ट हुनुपर्छ जसरी अब त्यो जातिवादी नाराहरू लिएर अगाडि बढिरहेछन् नि साथीहरू अब यो चाहिँ अब यसले चाहिँ हामीलाई एक आपसमा फुटाउँछ टुक्र्याउँछ भन्न चाहन्छु अब हामी चाहिँ यो जात जातिमा टुक्रिएर अब हामी चाहिँ छिनामिना हाँगाबिङ्गा भएर बस्नुभन्दा हामी चाहिँ एक मूलवासी मङ्गोल भनेर एकताको सूत्रमा बाँधिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ अब यतिखेर पनि के पनि प्रश्न चाहन्छु भने जति पनि अब यो तामसालिङ भनेर तामुवान थारोहार के भन्छ नि यो जातीयताको नारा लिएर अगाडि बढ्छ नि यसले चाहिँ अब त्यो सीमित त्यो जात जाति कथित भनिने जात जाति छ नि त्यो सीमित व्यक्तिहरूलाई मात्र समेटिएको हुन्छ तर मूलवासी मङ्गोल भन्यो भने चाहिँ नेपालमा रहेको 80% अहिन्दू मूलवासी मङ्गोल जुन चाहिँ अधिकारबाट वञ्चित छ अस्तित्वबाट नै वञ्चित छ अस्तित्व नै लेखिएको छैन नेपालको मूलवासी मङ्गोलहरूले चाहिँ यो जात जातिको लडाइँ भन्दा पनि एकदमै ठुलो कुरा हो यसले चाहिँ वैचारिक क्रान्तिसहित अब सबैलाई समेट्ने कोसिस गरिरहेको छ सबैलाई समेट्छ नै हो त्यही भएर म त्यही नै भन्न चाहन्छु पक्कै पनि आज हाम्रो अन्तर्वार्ता हेरेर बसिराख्नुभएका प्रदेशबाट र स्वदेशबाट हेरिराख्नुभएका सम्पूर्ण तपाईँका शुभचिन्तक कार्यकर्तादेखि लिएर सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ हजुर म हाम्रो यो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण मूलवासी मङ्गोल महानुभावहरू सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहन्छु भने अब अहिलेको समय भनेको चाहिँ हामी हिजोको जस्तो पुरातनवादी अन्धविश्वास कुराहरूलाई लिएर जसरी अब हिन्दूवादमा भनिएको छ नि मान्छे भनेको चाहिँ ब्रह्म भनेको चाहिँ मुखबाट जन्मिएको छ सर्वोसर्व हुन्छ ब्रह्म भनेको चाहिँ मुखले बोलेर मात्रै खानको लागि जन्मिएको क्षेत्री भनेको चाहिँ अब बाहुन क्षेत्री बाहुनहरूको सुरक्षाको निमित्त जन्मिएको छ त्यसै गरी अब वैश्य भनेको चाहिँ नाइटोबाट अब सूत्र भनेको जनजाति भनेको चाहिँ पैतालाबाट खुट्टाबाट जन्मिएको भनेर जुन अब
एकदमै भ्रामक एकदमै झुटो कुराहरू बाट लिएर गाइडेड अगाडि बढिरहेको छ जुन त्यो कुराहरूलाई चाहिँ अब चिरफार गर्नुपर्छ चिरेर चाहिँ वाट इज रियालिटी क्या अब वास्तविकता के हो त्यो कुराहरूलाई चाहिँ लिएर अगाडि बढ्न सक्नुपर्छ अब हिजोको दिनमा अब मान्छेले भनिने र सुनिने कुराको पछि होइन कि अब चाहिँ वास्तविकता के हो भन्ने कुराहरू चाहिँ अब प्रष्ट हिँड्नुहोस् र राजनीतिक चेतना चाहिँ आउनुपर्छ अब हाम्रो महत्त्वपूर्ण मत हुन्छ अब मतदान चाहिँ सुरक्षित रूपमा आफूलाई मन लागेको ठाउँमा मङ्गोल नेसनल अर्गनाइजेसनमै हाल्नुहोस् अब कसैको हुन्छ नि अब कसैको दबाबमा परेर कसैको उसमा परेर चाहिँ अब मतहरूलाई चाहिँ जुन चाहिँ एकदमै अति आवश्यक हुन्छ जुन चाहिँ महत्त्वपूर्ण हुन्छ त्यो मतहरूलाई चाहिँ कृपया बेच्ने चेष्टा नगर्नुहोला त्योलाई त्यो हाम्रो मत बेच्नु भनेको चाहिँ हामी स्वतः स्फूर्त रूपमा बिक्नु जत्तिकै हो पनि भन्न चाहन्छु अब सम्पूर्णजना अब खुसी हुनुहोस् राम्रोसँग बस्नुहोस् अब आफ्नो गतिविधिहरू इमान्दार अनि असलसँग गर्नुहोस् र मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि फलो गर्दै रहनुहोस् र वास्तविक कुराहरू चाहिँ बुझिदिनुहोस् भन्न चाहन्छु तपाईँको महत्त्वपूर्ण समय छुट्याएर नेपालमा रहेका 80% अहिले मूलवासी मङ्गलहरूको र नेपालमा रहेका राजनीतिक परिघटनाहरूको विषयमा चाहिँ एकदम स्पष्ट रूपमा आफ्नो भनाइहरू राखिदिनु भएकोमा प्रतीक्षाजी तपाईँलाई धेरै धेरै धन्यवाद हजुर राजेन्द्रजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद जति पनि अब मेरा मनमा रहेका केही कुराहरू मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र मेरा केही व्यक्तिगत कुराहरू तपाईँहरूको यो मिडियाबाट यसरी प्रष्ट दिने मौका दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु मित्रहरू आज हामीसँग हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटका सचिव प्रदिशा तामाङज्यू उहाँसँगको आजको अत्यन्तै महत्त्वपूर्ण भलाको सारी हामीले गरिसकेका छौँ र यतिन्जेलसम्म तपाईँहरूले हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद हुँदै आजको कार्यक्रमबाट आजका अतिथि प्रदिशा तामाङसँगै आजको कार्यक्रम सञ्चालक म राजेन्द्र पनि बिदा हुन चाहन्छु धन्यवाद हस्त जय मङ्गोल